मेरो जतिको हस्पिटल तपाईँको दिल्लीमा पनि छैन। तर डन भनेको म पैसा उठाएर बजारमा किस्ता उठाएर हप्ता उठाएर अर्काको सम्पत्ति असुली गरेर हिँड्ने डन होइन, काम गर्ने डन हो। त्यो कुरामा तपाईँ मान्नुहोस्। माफिया चाहिँ होइन, माफिया होइन, माफिया होइन। होइन कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन, 9 टुक्रा गरेर जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन। तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त? त्यो कुरा म मान्छु। के त जिब्रो छुच्चै हो तपाईँको? जस्तो एउटा बच्चा जन्मिने बित्तिकै चिया गरेर कराउँछ नि, त्यो पनि उसको विद्रोह हो नि त। भोक लाग्यो। मैले तपाईँलाई यहाँनिर रोकेँ। मलाई एउटा कुरा भन्नुहोस् न, आज मनदेखि भन्छु त। तपाईँले अभियान चलाउनु भयो, तपाईँले एक हिसाबले विद्रोह गर्नुभयो, एक हिसाबले तपाईँले जे जति ठाउँबाट आफ्नो चाहिँ नि मुखरित गरिराख्नुभयो नि, जेलबाट बाहिर निस्किराख्दाखेरि अहिलेको तपाईँको अवस्था, म तपाईँको यो पहिरन पनि हेरिरहेको छु कि अहिले तपाईँले चप्पल सेतो लगाउनु भएको छ, लुगा सेतो लगाउनु भएको छ, सेतोमा मलाई आनन्दको अनुभूति हुन्छ भन्नुहुन्छ होइन तपाईँ? आनन्दको अहिले आनन्दको अनुभूति भइरहेछ। छैन भने जनतालाई ब्याङ्किङ सेक्टरले त कति गरायो? तपाईँ म यहाँ काठमाडौँ पढ्ने बेलामा मेरो बुवाले दैलेखको बजारमा गएर पैसा पठाउनु पर्थ्यो, लगभग 3.5-4 घन्टा पैदल हिँडेर गएर 2 घन्टा लाइन लागेर त्यहाँबाट चाहिँ टिटी पठाइदिएर अनि एउटा आवा गरिदिएर त्यो आएको आवाको आधारमा नागरिकता लिएर थापाथलीको वाणिज्य ब्याङ्कको शाखाबाट पैसा म निकाल्थेँ। आज तपाईँले कसैलाई छोरी पैसा पठाइदियो, छोरा पैसा पठाइदियो भने यहाँ टक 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 ल भनेर सेकेन्डभरमा यो कसले दियो? मेरो खाता पैसा नभए जेलबाट बाहिर निस्किराख्दाखेरि तपाईँले आफ्नो जीवनमा लिएको शिक्षा के हो, पाठ के हो र गरेको रियलाइजेसन के हो? मलाई रियलाइजेसन भनेको के भएको छ भन्दाखेरि मैले गल्ती गरेको थिएन। अघि मैले तपाईँलाई भने नि राम्रो काम गरेको थिएँ नि मैले, बाहिर भित्र पनि मलाई राम्रो भयो नि त। भनेपछि मैले यहाँ राम्रो काम गरेको छु भने भोलि म मरेर जाँदा पनि मेरो त्यहाँ पोको खोल्दाखेरि नि राम्रै हुन्छ जस्तो लाग्यो क्या। मैले जीवनमा गल्ती गरेँ भन्ने चाहिँ अनुभूति भएन। मैले जीवनमा गल्ती गरेँ भन्ने अनुभूति भएको छैन मलाई जगदीश सर अहिलेसम्म। म एउटा कुरा भनौँ तपाईँलाई, भन्नु, तपाईँले बोलेको आधारमा भनेको भन्नु। मैले कतिपय साथी सङ्गत गर्नुहुन्थेन, तीसँग सङ्गत गरेँ, कतिपय साथीसँग सहकार्य गर्नुहुन्थेन, तीसँग सहकार्य गरेँ। मैले जे जसका नाउँमा जसरी अभियान चलाएँ त्यो मैले गरेको गल्ती रहेछ भनेर भन्नुभयो नि अस्ति पत्रकार सम्मेलनमा तपाईँले, मैले इङ्गित गरेँ, त्यो महसुस भयो? होइन, त्यो त महसुस भयो। खत्तम, बाई बाई, टाटा। ब्याङ्करले गजब पैसा पनि अद्भुत कमाउँछ है। सिइओको तलब त कति धेरै हुन्छ अरे, मलाई त त्यो अङ्कमा गन्न पनि खासै आउँदैन। राम्रो हुन्छ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने ब्याङ्कको सिइओहरूको तलब चाहिँ धेरै नै राम्रो हुन्छ। वर्षमा कति जति हुन्छ? वर्षमा होला 3 करोडको आसपास टोटल प्याकेजको क्यालकुलेसन गर्दा त्यस्तै। तपाईँहरू वर्षमा 3-4 करोड पैसा चाहिँ तलब लिनुहुन्छ है? त्यस्तै होला। हामीले जीवनभरमा 3-4 करोड पैसा भन्ने कुरा चाहिँ खासै जीवनभरमा सोच्दैनौँ। जनरल नेपालीलाई डिफिकल्ट कुरा हो। जनताको पैसा लिएर गएर तपाईँहरू त्यति धेरै तलब खानुहुन्छ? पक्कै हो। त्यो भएर होला है ब्याङ्कहरूलाई मिटर ब्याजी भनेको। एउटा कुरा भन्नुहोस् त, तपाईँ हिरासत अथवा जेलमा बसिराख्दा पूर्व राजा ज्ञानेन्द्र शाहले आफू भेट्न आउनु त आउनु भएन, कुनै सन्देश पठाउनु भयो अथवा उहाँको मान्छे पठाउनु भयो तपाईँलाई के छ कसो छ भनेर? उहाँ कोही पनि मान्छे भेट्न आउनु, म ढाड्दिनँ। उहाँको मान्छे कोही पनि आएन। उहाँले तपाईँ जेल परिराख्दाखेरि, हिरासतमा परिराख्दाखेरि अरूको अलिअलि सोधखोज गरेको जस्तो देखियो, तपाईँसँग त सम्बन्धै छैन भनेको जस्तो चाहिँ व्यवहार राजाबाट देखियो नि। त्यो राजाबाट देखियो हो, देखियो होइन? देखियो। किन त्यस्तो भयो? त्यो चाहिँ मलाई थाहा छैन। त्यो ठिक भयो? होइन, त्यो त यस्तो हुन्छ। तपाईँ पर्खिनुहोस् है, तपाईँ राजै ल्याउन भनेर यसरी होमिएको नि, तर यत्रो हिरासतमा बस्दा र जेलमा बस्दा राजाबाट प्रत्यक्ष अथवा अप्रत्यक्ष आफै आएर अथवा कोही पठाएर पनि सहानुभूतिसम्म पनि त्यसो भए राजाबाट व्यक्त भएन। के फिल गर्नुभयो त? चलाउँदै गर्दा पहिला मैले मेरो इकोनोमीलाई सोच्नुपर्छ, त्यसपछि ब्याङ्किङ इन्डस्ट्रीलाई सोच्नुपर्छ, त्यसपछि मेरो ब्याङ्कलाई सोच्नुपर्छ, अनि लास्टमा मलाई सोच्नुपर्छ। तर हामीले कतिपय अवस्थामा रिभर्स सोच्यौँ।
म आफूलाई मात्रै सोच छोडा जहाँ जहाँ म सियो एज अ सियो राम्रो गर्छु त्यसपछि मेरो ब्याङ्क स्थिति देशको स्थिति बिग्रियो भने जतासुकै टिहाल्नुपर्छ जतासुकै जाओस् त्यो चिजहरू चाहिँ त्यो चिजको चेत ब्याङ्करहरूमा फर्किसकेको छ र हामी धेरै जिम्मेवारीपूर्वक काम कुकुरको पुच्छर सो मेरो खराब पानी छ मेरो खराब पानी। अर्को प्रश्न तपाईँलाई सोध्छु, तीन कुनै घटनाको सन्दर्भमा अरू पृष्ठभूमि धेर भन्नु परेन, तपाईँले जे जस्तो हरकत गर्नुभयो खास गरेर अरू पृष्ठभूमिमा अघि नै तपाईँले भन्नुभयो त्यो आमसभाको घोषणा थियो, आन्दोलनको घोषणा सभा थियो, आन्दोलन आफै थिएन, हामी शान्तिपूर्वक जम्मा भएका थियौँ, राजाले नि शान्तिपूर्वकै गर्नु भन्नुभएको थियो, तपाईँले भन्नुभयो धवल शमशेर रविन्द्र मिश्रहरू पहिल्यै पुगेका थिए, म त पछि पुगेँ, यी पृष्ठभूमि तपाईँको आइसकेका छन्। मात्र एउटा प्रश्न सबैभन्दा चर्चित भएको, तपाईँले आफैले गाडी चलाएर आओ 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 भनेर पुलिसहरूतिर गएर अवज्ञा तोड्दै भनौँ न त्यो बार तोड्दै अवज्ञा गरेर चाहिँ जुन अगाडि बढ्नुभयो त्यो नै कारक रह्यो कि आन्दोलनमा वितण्डा भयो, 2 जना मान्छेको मृत्यु भयो, आन्दोलन तुहियो। यदि तपाईँले त्यो नगरेर शान्तिपूर्ण रूपमा शान्त दुर्गा प्रसाई भइदिएको भए यो अवस्था आउँथेन। दर्शक सम्बन्धित मेन पावरमा आएका छौँ हामी र सम्बन्धित मेन पावरका जिम्मेवार व्यक्ति दिनेश मगर यति बेला हामीसँग हुनुहुन्छ। दिनेश सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। तपाईँको नाम र तपाईँको जिम्मेवारी के हो यहाँ? मेरो दिनेश मृगसिंह मगर हो र म यो अफिसको चाहिँ ब्रान्च म्यानेजर हो। मिलन गुरुङ भन्ने मान्छे को हुन् यो अफिसको? स्टाफै हुन्। म दुबईमा पठाइदिन्छु भनेर यो अफिसबाट डिल भयो, त्यहाँबाट पैसा लिने काम भयो, मान्छेलाई काठमाडौँ तिम्रो भिजा आयो, तिम्रो टिकट रेडी छ भनेर काठमाडौँ पठाइयो, काठमाडौँ पठाएर काठमाडौँ एयरपोर्टसम्म जाने गरी काठमाडौँको होटलमा बस्न लाग्यो। 8-9 दिनसम्म, 1 हप्तासम्म मान्छे होटलमा बसे। आखिर त्यो सबै चाहिँ फेक हो, सबै फर्जी हो भन्ने कुरा भइसके पछाडि मान्छे बिचल्ली भएर तपाईँको अफिसमा आइरहेछन्। के गर्छ यो अफिसले? मान्छे ठग्ने काम गर्छ कि विदेश पठाउने काम गर्छ? तपाईँ यहीँ पनि त आत्मसमर्पण अथवा कुनै न कुनै रूपमा चाहिँ ल म माथि खतरा छ, म सार्वजनिक सञ्चार माध्यमको अगाडि म पुलिसलाई सरेन्डर गर्छु, म विदेश चाहिँ भाग्दिनँ, जान्न, म असुरक्षा यहाँ मलाई भयो, ल सञ्चार माध्यम हेर अब मेरो ज्यान खतरामा छ भन्न सक्नुहुन्थ्यो नि। तपाईँले त्यो चाहिँ भन्नुहुन्छ, लडाइँ परेको बेलामा तपाईँ त्यहाँ पर्नुभयो भने तपाईँलाई थाहा हुन्छ क्या, केही पनि सोच्नै सोच्न सकिएन। त्यो मेरो गल्ती भएको पनि होइन, मैले सोच्नै सकिनँ। तर अब चाहिँ त्यस्तो पऱ्यो भने सिधै यहाँ उसमा आउने परिसर दिइहाल्ने, आउने बसिहाल्ने, रुल राख त्यो चाहिँ गर्दै। अब यो पुलिसले राम्रै गरिहाल्छन्, पुलिसले राम्रै गर्छन् होइन, त्यो नराम्रो गर्दैन पुलिसले। ओहोर दोहोर गर्नलाई अब त बानी परियो होइन। त्यो तलब सुविधाले तपाईँलाई काठमाडौँमा ल भन्नुहोस् त, साँच्चीकै भनौँ त आज मुख्य सचिवको तलब 76,000 छ। 76,000 रुपियाँले काठमाडौँमा मुख्य सचिवको कुरा गर्दैछु म, शाखा अधिकृतको त मुख्य सचिव भनेको कर्मचारी प्रशासनको सबैभन्दा माथि होइन। अब अधिकृतको तलब त त्यस्तै 50,000 भन्दा तल 46,000 होइन। त्यो तलबले काठमाडौँमा एउटा फ्ल्याट लिएर 2टा छोराछोरीलाई ठिकठाकको स्कुलमा पढाएर अनि बुढा बाबुआमा छन् भने तिनलाई पनि ल्याएर सुहाएर उपचार गरेर बस्न सक्छ? असम्भव। अनि सकेन भने के गर्छ? त्यही गर्छ। त्यसकारणले यो चिजमा म आज उनीहरूले घुस खान्छन्। प्रश्न यस्तो पनि हुन्छ मनोजी, त्यो 46,000 तलब शाखा अधिकृतको हुन्छ, मुख्य सचिवको 76,000 हुन्छ भन्ने थाहा छ होइन? त्यो थाहा भएर लोकसेवा दिन गएको होइन हो। हामी लोकसेवा पास हुन सक्दैन भने नगए पनि कम्तीमा पनि लोकसेवा दिन्न, मलाई त्यो पैसाले पुग्दैन भनेर त्यहाँ गएर जागिर नखाए पनि हामीले खाएनौँ। मैले त उहाँले रोजेर गएको नि हो। तर यसो छ नि त, म पनि मेरो पैसाले राष्ट्र ब्याङ्कको तलबले पुग्दैन भनेर राष्ट्र ब्याङ्क छोडेर निस्किया मान्छे हो। तर कुरा के हो त भन्दाखेरि पुग्ने गरी मलाई सरकारले दिएको तलबले पुगेन, त्यो कारणले मैले घुस खाएँ, यस्तो जस्टिफाई हुन्छ र? मलाई एउटा कुरा भन्नुहोस् न, यो 18 वर्ष पछाडि राष्ट्र संस्थावादी आन्दोलन अलिकति यसले मुभमेन्ट लिन खोजेको थियो के, मुभ हुन खोजेको थियो, तरङ्गित हुन खोजेको थियो। मैले 62-63 को आन्दोलन र गणतन्त्र घोषणापछि के मुभ हुन खोजेको थियो। त्यसको पछिल्लो चरम उत्कर्ष भनेको फागुन 25 गते थियो। सबै शक्तिहरू एक ठाउँमा आएर, तपाईँहरू एक ठाउँमा आएर राजा समेतको त्यो यात्रा गरिराख्दाखेरि होइन देशै अलिकति तरङ्गित हलचल भएको थियो कि साँच्चीकै राजा आउँछ, सुन्नुहोस् है म सकेँ, आउँछन् कि भन्ने थियो। तपाईँलाई एउटा कुरा अब तपाईँको रियलाइजको कुरा गर्दैछु क्या म, यो सबै कुरा जेलबाट फर्केपछि दुर्गा प्रसाई के अनुभूति रहेछ रियलाइजेसन भन्ने बाटोमै हो है। पर्खिनुहोस् है, एउटा मुभमेन्ट क्रिएट भएको थियो,
तर त्यो राज संस्था ल्याउने यत्रो तयारीपछिको मुभमेन्ट, तिनकुनेको आन्दोलन सभा अथवा घटना भएको ठाउँ, त्यो दिनको जे घटना भयो त्यो घटनाले राजा आउने कुरालाई अहिलेलाई तुहायो। पर्खिनुहोस् है, अहिलेलाई तुहायो हो अब पर्खिनुहोस् है। त्यो घटना, तिनकुने घटना, दुर्गा प्रसाईको, मलाई यदि भन्ने अनुमति दिनुहुन्छ भने म नम्र अनुमति लिँदै भन्न चाहन्छु, उद्दण्ड क्रियाकलापका कारणले तिनकुने घटना दुर्घटनामा परिणत भएर राज्यले त्यसलाई सामसुम धुलोमा मिलाइदियो तपाईँको उद्दण्डपनले गर्दा। भनेपछि राजा आउने कुरा तिनकुने घटनाले अहिले तुहायो, तिनकुने घटना तपाईँको कारण तुहियो र धुलोमा मिल्यो। समग्रमा राजा ल्याउने कुराको बाधक एउटा पात्र दुर्गा प्रसाई भयो। भीम जमा काली लेके घुमा सरेआम शहर में दुनाली लेके